बच्चै देखि 5 वर्ष देखि मलाई काठमाडौँ जान्छु, इन्द्रेणीमा लग्नुहोस्, म कलाकार बन्छु मम्मी भन्छे। तर कलाकार चाहिँ किन बन्न मन लाग्दो रहेछ? मैले सानैदेखि गीत सुनेको अनि बाल गायकदेखि ठुला गायकसम्म धेरै गायकहरूको मैले गीत सुन्थेँ अनि गायक बनेपछि नाम पनि चर्चामा हुन्छ अनि राम्रो हुँदै जान्छ अनि आफ्नो बलमा आफै हिँड्न पनि सकिन्छ। अहिले उनी जति प्रतिभा भएका गायकसँग पनि म दोहोरी खेल्न सक्छु भन्ने कन्फिडेन्ट छ। उनले भनेअनुसार म नेपालका जोसुकै नाम चलेका गायकसँग दोहोरी गाउन सक्छु र गाउने मात्रै होइन दोहोरी जित्न सक्छु भन्ने कन्फिडेन्ट छ यी बहिनीमा। मैले त्यहाँ इन्द्रेणीमा भएको सबै कलाकारसँग गाउन सक्छु, कृष्ण कडेललाई पनि जित्न सक्छु भन्ने मेरो पूर्ण आशा छ। यी बहिनीको इच्छा छ इन्द्रेणीसम्म गएर गीत गाउन पाए म कलाकार बन्थेँ कि भन्ने ठुलो चाहना छ। परिवारको चाहना पनि त्यही छ, छोरीलाई जसरी भए पनि इन्द्रेणीमा एकपटक हेर्ने ठुलो उहाँहरूको चाहना छ। दर्शकबिन, यो चाहना पुरा गरिदिनुको लागि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। नानुलाई नमस्कार अनि धेरै धेरै स्वागत छ। नमस्कार। तपाईँको नाम चाहिँ के हो? वर्षा बिका। वर्षा बिका, कति वर्ष हुनुभयो? 11 वर्ष। 11 वर्षको यति चिटिक्कै परेर आउनु भएको छ। अनि तपाईँ त दोहोरी पनि गाउने, 11 वर्षको नानु, भर्खरको उमेरको नानु दोहोरी पनि खत्रै गाउनुहुन्छ। हजुर। सक्दैन कसैले? सक्दैन, पुरा नेपालमै कसैले सक्दैन मसँग गाउन। त्यस्तो? हजुर। यो साँच्चीकै हो कि बलै हो, यतिकै भन्नुभयो क्या? साँच्चीकै हो। नेपालमै सक्दैनन्? हजुर। दाङमा मात्रै होला? होइन, नेपालमै हो। हजुर, सोध्नु जसलाई पनि। भनेपछि जो आए पनि तपाईँसँग दोहोरी गाउन भिड्न तयार हुनुहुन्छ? म सक्छु, जोसँग पनि गाउन सक्छु। लौ जा त, कडा छौ जस्तो, कडा हुनुहुन्छ जस्तो लाग्यो है हामीलाई चाहिँ अहिले। भनेको दोहोरी तपाईँले स्कुल जाँदा अनि घरका गाउँमा पनि सुनाउनुहुन्छ तपाईँले? के भन्नुहुन्छ उहाँहरूले? उहाँहरूले धेरै राम्रो स्वर छ, यो नानीले त घोप्टो परिरहेको छ नानु, यो उता हेर्नु न, अझै यसै गरेर यसरी ल हो, यसरी बोल्नु न। हजुर, उहाँहरूले एकदमै राम्रो गाउँछौ, तिमीले धेरै प्रगति गर्छौ, यस्तै गीत गाउनेमा कोसिस गरिरहनु भन्नुहुन्छ। बोल्न पनि तपाईँ त मिठो बोल्नु हुँदो रहेछ, भनेको यो बोल्न अभ्यास चाहिँ कहाँबाट गरेको यस्तो मिठो बोल्नलाई? दोहोरी गाउने मान्छे म जस्तो ट्यालेन्ट कोही छैन, बोल्न त एकदमै इजी हुन्छ नि है। ल, अब हामी चाहिँ अब एकछिनपछि तपाईँसँग मजाको दोहोरी पनि गर्छौँ, त्योभन्दा अगाडि नि प्रथम के साइनो लाउने हो घुम्ती घुम्ती रड, माइले नि गाउने हो सर्वप्रथम के साइनो लाउने हो घुम्ती घुम्ती रड, माइल ढुङ्गा कटेसी घुम्ती घुम्ती रड, आहा क्या राम्रो बागलुङ पञ्चकोट, आहा क्या राम्रो बागलुङ पञ्चकोट। हे हे, कति राम्रो कति राम्री बोलिनीजी, अङ्कल भन म भन्छु भतिजी, घुम्ती घुम्ती रोड मालढुङ्गा कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बागलुङ पञ्चकोट, मालढुङ्गा कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बागलुङ पञ्चकोट। हे किनी दिन रे किनिदिनुहोस् के रातो रबडा, के छ अङ्कल हजुरको खबर घुम्ती घुम्ती रड, के रातो रबडा, के छ अङ्कल हजुरको खबर घुम्ती घुम्ती रड, मालढुङ्गा कटेसी घुम्ती घुम्ती रड, आहा क्या राम्रो बागलुङ पञ्चकोट, मालढुङ्गा कटेसी घुम्ती घुम्ती रड, आहा क्या राम्रो बागलुङ पञ्चकोट। हे हे, भतिजीको छ कि कोही रोजीमा, हिँडिरहेछु अन्टीको खोजीमा घुम्ती घुम्ती रोड, नागढुङ्गा कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बागलुङ पञ्चकोट, नागढुङ्गा कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बागलुङ पञ्चकोट। हे हजुरको नाम दिलाइमा लेखिने, तिन बच्चाको बाउ जस्तो देखिने घुम्ती घुम्ती रोड, दिलाइमा लेखिने तिन बच्चाको बाउ जस्तो देखिने घुम्ती घुम्ती रोड, मालढुङ्गा कटेसी घुम्ती घुम्ती
क्या राम्रो बागलुङ पान्चाकोट मालडुङ्गा कटेसी घुम्ती घुम्ती रड आहा क्या राम्रो बागलुङ पान्चाकोट हे हे के मस्तै भन्ने लिन तिमीले त हे छोडी गए उमेरमा जोरीले के भन्छ यो अङ्कललाई छोरीले घुम्ती घुम्ती रोड नागढुङ्गा कटेछि घुम्ती घुम्ती रोड आहा क्या राम्रो बागलुङ पञ्चाकोट नागढुङ्गा कटेछि घुम्ती घुम्ती रोड आहा क्या राम्रो बागलुङ पञ्चाकोट हे सबले चिन्छन् भनेर गुड गर्ल साँच्चै भन्यो हो के अङ्कल घुम्ती घुम्ती रोड भनेर गुड गर्ल साँच्चै भनेको हो के अङ्कल घुम्ती घुम्ती रोड मालडुङ्गा कटेसी घुम्ती घुम्ती रड आहा क्या राम्रो बागलुङ पञ्चकोट हे हे मनको कुरा यही बेला खोल व्यवहार छैन जे पायो त्यही नबोल घुम्ती घुम्ती रोड नागढुङ्गा कटेसी घुम्ती घुम्ती रोड आहा क्या राम्रो बागलुङ पञ्चाकोट नागढुङ्गा कटेसी घुम्ती घुम्ती रोड आहा क्या राम्रो बागलुङ पञ्चाकोट हे फेरि त्यो दिन आउँदैन घुमेर चालिस कटे जस्तो छ उमेर घुम्ती घुम्ती रोड आउँदैन घुमेर चालिस कटे जस्तो छ उमेर घुम्ती घुम्ती रोड मालडुङ्गा कटेसी घुम्ती घुम्ती रड आहा क्या राम्रो बागलुङ पञ्चकोट हे तिमीले भन्यौ मलाई त्यो ला छैन तिमीले भन्यौ मलाई त्यो ला छैन उमेर बुढो मन बुढो भा छैन घुम्ती घुम्ती रोड नागढुङ्गा कटेछि घुम्ती घुम्ती रोड आहा क्या राम्रो बागलुङ पञ्चकोट नागढुङ्गा कटेछि घुम्ती घुम्ती रोड आहा क्या राम्रो बागलुङ पञ्चकोट हे तिम्रो गफले यो माना झर्थ्यो के उमेर हुँदै बे गर्नु पर्थ्यो के घुम्ती घुम्ती रोड यो माना झर्थ्यो के उमेर हुँदै बे गर्नु पर्थ्यो के घुम्ती घुम्ती रोड मालडुङ्गा कटेसी घुम्ती घुम्ती रड आहा क्या राम्रो बागलुङ पञ्चकोट हे हे के भन्ने हो यो पनि सिकाइदिउँ ओहो यिनी कडा रहेछन् मैले सक्थेँ यो गर्मीले गर्दा हो ए ए हे साईला अब के भन्ने हो त यो नानी त यो त हे अब कुरा बुझ्छ कि केटोलाई मैले जिते म भन्दा जेठोलाई घुम्ती घुम्ती रड बुझ्छ कि केटोलाई मैले जिते म भन्दा जेठोलाई घुम्ती घुम्ती रड मालडुङ्गा कटेसी घुम्ती घुम्ती रड आहा क्या राम्रो बागलुङ पञ्चकोट ल हामीले भर्खरै घम्सा घम्सी दोहोरी प्रस्तुत गरेका थियौँ भर्खरै 11 वर्ष पुगेकी यो नानु जोसँग चाहिँ अथाह क्षमता छ भन्ने कुराहरू दर्शाएका थियौँ उनले भनेकी थिइन् कि नेपालमै टप कोही छैन मसँग कम्पिटिसन गर्ने भनेर चाहिँ भनेकी थिइन् एउटा प्रोत्साहनको निम्ति पनि हामीले त्यो कुरालाई सहजै सम्मान गर्नपर्छ किनभने बालबालिकामा यो गाउन सक्ने क्षमता भनेको एकदमै राम्रो क्षमता रहेछ र अहिले यतापट्टि सहकर्मी साथी सुदन सरले पनि दोहोरी गाउने प्रयासै गर्नुभयो भनौँ उहाँ अब हारेको स्वीकारिसक्नु भएको छ 11 वर्षको नानुसँग दोहोरी खेल्दाखेरिको त्यो अलिकति अनुभव सेयर गर्नु होइन यो नानीसँगको अत्यन्त फरक किसिमको क्षमता रहेछ कमसेकम यो टुक्का हानिसकेपछि मान्छे एकछिन सोच्न बाध्य हुन्छ तर यो नानीले त फ्याट्टै फर्काइदिइहाल्ने रहेछ अनि यो हिसाबमा अब हारेकै त भन्नु पऱ्यो होइन अब अवस्थै त्यस्तै आइलाग्यो त्यो ठ्याक्कै टुक्का पनि कस्तो भनेदेखि यसले यो भन्ला भनिसकेपछि ल मेरो नाम के हो भनेपछि मेरो नाम यो हो भन्छ मान्छेले तर त्यो उत्तरमा पनि प्रश्न गरिदिँदैछ क्या नानीले हो यो चाहिँ एकदम फरक किसिमको बालबालिकाको धेरैको प्रतिभाभन्दा
धेरैको छ राम्रो, त्यो मध्ये पनि एउटा सम्भावना बोकेको उत्कृष्ट प्रतिभा रहेछ। उतापट्टि नानी बल्ल खायो केटोले, म मैले जिते, ऊ म भन्दा जेठोले, समथिङ के थियो त्यो सुनाइदिनु त, के भन्नु भयो अरे? हे अब कुरा बुझ्यौ कि, केटोलाई मैले जिते, म भन्दा जेठोलाई घुम्ती घुम्ती रड, बुझ्यो कि केटोलाई मैले जिते, म भन्दा जेठोलाई घुम्ती घुम्ती रड, माइल ढुङ्गा कटेसी घुम्ती घुम्ती रड, आहा क्या राम्रो बागलुङ पञ्चकोट। अब सुदन दादासँग गीत गाउँदा चाहिँ तपाईँलाई कस्तो भयो भन्नुहोस् त? मलाई चाहिँ एकदमै रमाइलो फिल भयो, अनि हालै चाहिँ मैले जित्छु भनेर चाहिँ जितोड कोसिस चाहिँ गर्नुभयो, तर सक्नु भएन। सक्नु भयो भनेपछि सक्दैन नि कसैलाई भनेको यहाँ लागु भयो हो, अझै पनि सक्दैन कसैले। अब म अर्को, मैले त्यहीमा एउटा गीत मिलाएको थिएँ कि, दोरी मैले नगाएको होइन, महारेको रे कटै छैन, चौतारीको बार, चौतारीको बार, पिपलुलाई बार, माया पर पर मलाई माया गर। 11 वर्ष पुगेकी बहिनीको प्रतिभा आजको भागमा हामीले देखाउँदैछौँ। यो सानो उमेरमा परिपक्व बोल्ने शैली र सँगसँगै निकै नै राम्रा राम्रा दोहोरीका टुक्काहरूको सवाल जवाफ गर्न सक्ने यो क्षमताले उनको चर्चा वास्तविक चुलिने खालको छ। दोहोरी गाउनको लागि तपाईँले यो दुनियाँकै सबैभन्दा ठुलो कलाकारलाई पनि, दोहोरीको सबैभन्दा टपै भए पनि मैले जित्छु, यो कन्फिडेन्स छ मसँग, त्यति धेरै विश्वास छ। 11 वर्षको नानोले यति धेरै कन्फिडेन्टका साथ भन्न सक्नुहुन्छ कि कुनै पनि दोहोरीमा ट्यालेन्ट व्यक्ति ल्याइदिनु भयो भने पनि म उहाँसँग ढुक्क तरिकाले निर्धक्क भएर दोहोरीको सवाल जवाफ गर्न सक्छु। के गर्न रहर छ वर्षा बहिनीलाई भन्नु त? मलाई चाहिँ भन्नुपर्दा सबैभन्दा धेरै रहर चाहिँ मलाई गीतमै हो, अरूतिर चाहिँ मैले त्यति धेरै फोकस पनि गर्दिनँ, अनि एउटा गीत अनि अर्को पढाइ, यो दुइटामा चाहिँ मेरो एकदमै ध्यान हुन्छ। पढाइ चाहिँ कस्तो छ? पढाइ पनि एकदमै राम्रो छ, म क्लास फर्स्ट आउँछु जहिले पनि। अब चाहिँ स्कुल टप हान्ने सोचाइमा, अब चाहिँ स्कुल टप हान्ने सोचाइमा हुनुहुन्छ। हजुर, जस्तो नि बहिनी, अब पढाइ पनि ट्यालेन्ट नै हुनुहुन्छ, सँगसँगै दोहोरी पनि गाउन रहर छ, कसलाई टप्न रहर छ त दोहोरीमा? अब दोहोरीमा चाहिँ मलाई इन्द्रेणीका हरेक गायकहरू अनि अन्त अन्य किसिमका धेरै गायकहरूसँग गाउने रहर छ, बाल गायक मात्र पनि होइन, म ठुला गायकहरूमध्ये धेरै गायकहरूसँग दोहोरी गाउन चाहन्छु। अनि तपाईँलाई नि म के गर्न सक्छु होला जस्तो चाहिँ लाग्छ बहिनीलाई चाहिँ? मानी दादा, मैले अवसर पाएँ भने चाहिँ पुरा विश्वको हरेक गायकसँग गीत गाएर जित्न सक्छु भने। अहिले हामी दाङबाट यो प्रतिभा तपाईँमा प्रस्तुत गर्दैछौँ, अनि तपाईँलाई तपाईँले गरेको कार्य, तपाईँले गाउनु भएको गीत गाउने शैलीलाई के भन्नुहुन्छ? अब मैले चाहिँ गाउन सिकेर एकदमै राम्रो भयो जस्तो लाग्छ मलाई चाहिँ, अनि धेरैले राम्रो हो गाउनु पर्छ भन्ने पनि धेरै हुनुहुन्छ। अब तपाईँ टप गायिका बन्ने कि नबन्ने? टप बन्ने नि, टपभन्दा तल त बन्नु भएन नि, विश्वको सबैलाई जितेपछि त टप भइगयो नि। त्यति ठुलो सपना छ, यस्तो सपना देख्दै गर्दाखेरि पुरा नहुँदाखेरि, पुरा भएन भने चाहिँ के हुन्छ त? अब पुरा जसरी पनि गर्ने हो, भएन भनेर पछाडि हट्नु भएन नि। तपाईँको पहिलो प्राथमिकता चाहिँ के हो नानो भन्नुहोस् त? अब पहिलो प्राथमिकता चाहिँ गीतै हो। गीतै हो? हजुर। तपाईँले लाउनु भएको यो चट्ट मिलेको पोसाक चाहिँ कसले लगाइदिएको? आफै लगाएको। आफै लगाउन पनि आउँछ? हजुर। ओ माय गॉड, भनेको तपाईँको घर हामी देखाउँ यहाँबाट, तपाईँको घर चाहिँ यो कुन चाहिँ हो यहाँनिर भएको देखिने? यो बाहिर डिसोम राखेको तपाईँको घर हो? हजुर। ए बाबा चाहिँ कहाँ हुनुहुन्छ? बाबा अहिले विदेश हुनुहुन्छ। बाबा विदेश हुनुहुन्छ? हजुर। आमा चाहिँ? मम्मीले चाहिँ कहिले कस्तो अरूको काम गरिदिनुहुन्छ, नत्र धेरै जस्तो घरमै बस्नुहुन्छ। अनि को को हुनुहुन्छ घरमा? घरमा चाहिँ अहिले बाबासँग गराएर चारजना हुन्थ्यौँ, बाबा हुनुहुन्न, अहिले तिनजना छन्, अनि म, मम्मी अनि मेरो दाई। दादा पनि यत्तिकै ट्यालेन्ट हो? अब दादालाई चाहिँ यस्तो गीतमा गुनै पनि सक्स छैन। अनि तपाईँ नि अब यो अभ्यास चाहिँ कसरी गर्नुभएको दोहोरी गाउने यति मिठो अभ्यास? अब यो अभ्यास चाहिँ मलाई पनि कताबाट आयो, त्यो चाहिँ मलाई थाहा पनि भएन, मलाई यति पनि थाहा थिएन कि मलाई यति राम्रो गाउन सक्छु भने, पछि पछि गीत त हेर्दै जाँदा, गीत गाउँदै जाँदा चाहिँ आफू राम्रो बनियो। अब तपाईँसँग मलाई केही कुराहरू पनि गर्न मन लाग्यो यति मिठो बोल्ने भनिसकेपछि। के कुराको बढी विश्वास राखेपछि, के कुरामा बढी विश्वास राखेपछि चाहिँ सफलता मिल्छ होला जस्तो लाग्छ वर्षालाई?
अब गीत जस्तै हामी चाहिँ मैले चाहिँ गीतमा भरोसा राखेँ भने चाहिँ मलाई सफलता मिल्छ भन्ने मेरो मान्नु छ. अब अरू चाहिँ जसलाई जे बन्नु छ त्यसमा चाहिँ हार नमानेर कोसिस गऱ्यो भने हुन्छ जस्तो लाग्छ. हार चाहिँ पटक्कै मान्नु भएन? अह मान्नु भएन. तपाईँ आज रिसा रिसा जस्तो लाग्यो. होइन. अनि अब यस्तो गाउने यस्तो नाच्ने पनि हो? होइन, नाच्न चाहिँ म त्यस्तो नाच्दैन, कहिले कहिले मात्रै हो नाच त. स्कुलहरूमा टिचरहरूले तपाईँका साथीहरूले तपाईँको यो बोल्ने शैली गर्ने व्यवहारले चाहिँ अलिकति प्रभावित हुनुहुन्छ? के भन्नुहुन्छ? अब भन्नुहुन्छ एकदमै राम्रो, यस्तो गर्दै जाने भने एकदमै राम्रो भइन्छ, तिमीले सानैदेखि नै यस्तो कुरालाई सिरियस लिन्छौ, पछि ठुलो भएपछि तिम्रो भविष्य राम्रो हुन्छ भन्नुहुन्छ. के कुरामा चाहिँ बढी चाहिँ सिरियस हुन मनपर्छ नानुलाई? गीतको कुरामा चाहिँ म एकदमै सिरियस रहन्छु. एकदमै सिरियस रहनु. तपाईँ नि घरमा अब यति राम्रो दोहोरी त गाउन सक्नुहुन्छ नै, तपाईँसँग फोन छ कि छैन? अब फोन चाहिँ मैले चलाउँदिनँ, मेरो मम्मीको फोन हो. बच्चा बच्चीलाई फोन चलाउन दिनुहुन्छ कि हुँदैन वास्तवमा? वास्तवमा त हुँदैन, तर मैले चाहिँ केही समय रातिको टाइममा चाहिँ एकछिन गीत सुन्ने गर्छौँ अनि बल्ल सुत्छौँ. के चाहिँ गर्नुपर्छ बच्चा बच्चीलाई अभिभावकले जस्तो लाग्छ तपाईँलाई? बच्चा बच्चीलाई अभिभावकले चाहिँ सोचेको सकेसम्म पुऱ्याइदिने, नसकेपछि चाहिँ कोसिस चाहिँ गर्ने. यदि सक्दै सकिएन भने? एकदै सकिँदै सकिएन भने चाहिँ यो साल भएन भने अर्को साल कोसिस गर्ने. अनि त्यो छोराछोरीले बुझ्छन् त? बुझ्नु पर्यो. ठुली होला तपाईँ, 11 वर्ष होइन होला जस्तो लागिसक्यो. होइन, म 11 वर्ष हो, हिजो भर्खर त 11 वर्ष भएको. भनेको हिजो थियो तपाईँको बर्थडे? हजुर, बर्थडे हिजो थियो. मनाउनु भयो? यो चाहिँ के हो, यो यस्तो ट्याक्क लाउनु भयो? हेयर ब्यान्ड. कपाल पनि चिटिक्कै बाट्नु हुँदो रहेछ. सरसफाइ आफ्नो सरसफाइ आफै गर्नुहुन्छ? हो. यो सरसफाइ भन्ने कुरालाई कतिको प्राथमिकता दिनुपर्छ हामी बालबालिकाले? अब हामीले चाहिँ सकेसम्म 100% नै प्राथमिकता दिनुपर्छ सफाइमा पनि. मान्छे जति सफा सुग्घर भयो त्यति राम्रो, नत्र रोगले लाग्छ नि. रोग लाग्छ? हजुर. तपाईँको यो गाउँमा नि तपाईँले गीत गाउनुहुन्छ भन्ने सबैलाई थाहा छ? सबैलाई थाहा छ, यो गाउँ मात्र होइन यहाँदेखि परको गाउँ, त्यता अनि स्कुलतिर बजारतिर यस्तो धेरै चर्चा पर्छ. मेरो गीत गाउने पढाइको चाहिँ धेरै ठाउँमा चर्चा पर्छ. फर्स्ट नै फर्स्ट हो? हजुर. घर चाहिँ कति टाइम पढ्नुहुन्छ तपाईँ? घर चाहिँ त्यस्तो हुँदैन, 2-3 घन्टा पढ्छु अनि तर दिमागमा बसिहाल्छ, टक्क बसिहाल्छ. अरूभन्दा पनि म जुन चाहिँ जान्दैन नि त्यो इक्जाममा ट्याक्कै दिमागमा बस्छ, त्यही भएर पनि टपिहाल्छु. भनेपछि नजानेको चिज इक्जाममा चाहिँ जान्नुहुन्छ? आफ्नैबाट आफै होइन होला? हो. घडा रहेछ नि त तपाईँ त. अब तपाईँ यहाँ के गर्न जानुहुन्छ तपाईँ, सिकाउनुहोस् त हामीलाई. यहाँ चाहिँ तपाईँसँग त गफ धेरै गर्न मन लाग्यो. के गर्नुहुन्छ तपाईँको घर वरिपरिका कामहरू के गर्नुहुन्छ? अब घर वरिपरिको काम भनेपछि त्यही बराल नै कहिले कसो पकाउने हुन्छ, नत्र मेरो त्यस्तो काम हुँदैन. खाना पनि पकाउनुहुन्छ? कहिले कहिले मम्मी घर हुँदा मम्मीले पकाउनुहुन्छ, नत्र मैले. के कुराहरू चाहिँ गर्न मनपर्छ तपाईँलाई? अब मलाई चाहिँ गीतकै कुरा गर्न मनपर्छ, अरूभन्दा पनि धेरै. म जे कुरा गर्दा पनि गीतै हुन्छ. अब म तपाईँको कम्पिटिसनको लागि कस्तो खालको व्यक्ति ल्याइदिउँ त जोसँग पनि तपाईँ भिड्न तयार हुनुहुन्छ? तपाईँ जस्तो ल्याइदिए पनि मैले यो पुरा दुनियाँमा सबैलाई जित्छु भनेपछि त को नै हो र? बाँकी कोही छैन? छैन. के रे फेरि भन्नु त. मैले यो दुनियाँको सबैलाई जित्छु भनेपछि अरू को नै हो र? हजुरले जसलाई ल्याए पनि मैले उ गरिहाल्छु, जितिहाल्छु. कसलाई ल्याइदिउँ त तपाईँलाई दोहोरी गाउनको लागि? यो दोहोरी गाउनको लागि तपाईँले यो दुनियाँकै सबैभन्दा ठुलो कलाकारलाई पनि, दोहोरीको सबैभन्दा टपै भए पनि मैले जित्छु, यो कन्फिडेन्स छ मसँग. त्यति धेरै विश्वास छ? 11 वर्षको नानुले यति धेरै कन्फिडेन्टका साथ भन्न सक्नुहुन्छ कि कुनै पनि दोहोरीमा ट्यालेन्ट व्यक्ति ल्याइदिनु भयो भने पनि म उहाँसँग ढुक्क तरिकाले निर्धक्क भएर दोहोरीको सवाल जवाफ गर्न सक्छु, यो एउटा कन्फिडेन्ट लेभलले यो बताउँदछ कि नानुले पक्कै राम्रो गाउन सक्नुहुन्छ. हामीसँग अहिले हालसालै टप गाउन सक्ने व्यक्ति नभए तापनि दोहोरीको सवाल जवाफ गर्न सक्ने, टुक्का फर्काउन सक्ने व्यक्ति को छ भन्ने विकल्पमा हामीसँगै रहनुभएका सहकर्मी साथी सुदन सरसँग हामीले कस्तो छ त भनेर एउटा अभ्यासका लागि पनि दोहोरी गाउने प्रयत्न र प्रयास हामी गर्नेछौँ. दोहोरी कस्तो गाउनुहुन्छ त्यो कुरा पनि देखाउनेछौँ. भनेपछि उहाँसँग दोहोरी गाउन रेडी हुनुहुन्छ? म रेडी नै छु.
डराउँदिन कसैसँग गीत गाउन त ल अब हामी दोहोरी राख्नेछौँ त्यसपछि हामी पुनः फेरि कुराकानीलाई जोड्नेछौँ बहिनीको प्रतिभालाई धेरै दर्शकमाझ पुर्याइदिनु होला हामी यहाँबाट यही निवेदन गर्न चाहन्छौँ